नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण शनिबार देशभर चिसो बढ्यो। बिहानदेखि बढेको चिसोका कारण काठमाडौँ उपत्यका आसपासका डाँडाहरूमा सामान्य हिमपात भएको जल तथा मौसम पूर्वानुमान महाशाखाद्वारा उल्लेख। महाशाखाका अनुसार काठमाडौँ उपत्यकाका फुलचोकी र चन्द्रागिरीमा परेको हो हिउँ। मकवानपुरको दामनमा पनि परेको छ हिउँ। महाशाखाका अनुसार काठमाडौँ उपत्यका सहित बागमती, गण्डकी र प्रदेश 1 का केही स्थानमा भएको छ वर्षा। यस्तै देशका उच्च पहाडी र हिमाली क्षेत्रमा हल्कादेखि मध्यम हिमपात भइरहेको महाशाखाद्वारा जानकारी। आइतबारदेखि भने मौसममा सुधार आउने महाशाखाद्वारा उल्लेख। प्रधानमन्त्रीमा संसद विघटन गर्ने अधिकार नभएको पूर्व प्रधानमन्त्री तथा नेकपा नेपाल दाहाल पक्षका नेता झलनाथ खनालको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो ठूलो अवसर थियो, त्यसलाई सदुपयोग गर्न नसकेको खनालको भनाई। ओलीलाई पटक पटक भन्दा पनि पार्टीको निर्णय र विधानलाई नमानेर आफू खुसी अघि बढेको नेता खनालको आरोप। पूर्व राजा ज्ञानेन्द्र र केपी शर्मा ओलीको नेतृत्वमा संयुक्त पार्टी बने पनि अनौठो मान्नु नपर्ने नेकपा आन्दोलनरत पक्षका नेता योगेश भट्टराईको भनाई। प्रधानमन्त्री केपी ओलीले नेपाली राजनीतिलाई प्रतिगमनतर्फ धकेलेको नेता भट्टराईको आरोप। केपी ओली पक्षले नारायणहिटी अगाडि गरेको जनसभालाई नेता भट्टराईद्वारा मलामीहरूको जमघटको संज्ञा। केपी ओलीले 3 करोड नेपालीको सपना र भरोसामाथि कुठाराघात गरेको आरोप। बैतडीको दोगडा केदार गाउँपालिका 7 की भागरथी भट्टको बलात्कारपछि हत्या भएको घटनाको नेकपा नेपाल दाहाल पक्षद्वारा भर्त्सना। शोक वक्तव्य जारी गर्दै अध्यक्षद्वय माधवकुमार नेपाल र पुष्पकमल दाहालद्वारा घटनाबाट आफू स्तब्ध र मर्माहत भएको जानकारी। राज्य संयन्त्र नागरिकलाई शान्ति सुरक्षा दिन असफल भएको तर्क। निर्मला पन्तको घटनामा जस्तै गैर जिम्मेवार नबन्न र सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कडा कारबाही गर्न सरकारसँग माग। बाँके राष्ट्रिय निकुञ्जद्वारा चोरी शिकारीमा संलग्न 9 जनालाई 7 थान भरुवा बन्दुकसहित नियन्त्रणमा। निकुञ्जको कार्यालय ओभरीमा पत्रकार सम्मेलनको आयोजना गरी पक्राउ परेका 9 जना र 7 थान भरुवा बन्दुक सार्वजनिक गरियो। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसका शुभेच्छुक संस्थाहरूद्वारा मौन विरोध प्रदर्शन। नेपाल ट्रेड युनियन, नेपाल शिक्षक संघ, नेपाल निजामती कर्मचारी युनियन, नेपाल सांस्कृतिक संघ, नेपाल प्रेस युनियन लगायतका शुभेच्छुक संस्थाहरूको आह्वानमा टुडी खेल घेरेर मौन प्रदर्शन। प्रदर्शनमा सहभागीहरूले प्रतिनिधि सभा पुनर्स्थापना गर, संवैधानिक सर्वोच्चता कायम गर जस्ता नारा लेखिएका बोकेका थिए प्ले कार्ड। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाद्वारा बैतडीकी भागरथी भट्टको हत्या घटनाको तत्काल अनुसन्धान गरी दोषीमाथि कारबाहीको माग। दोगडा केदार गाउँपालिका 7 चढेपानी बैतडीकी 17 वर्षीय भागरथी भट्टको हत्याको खबरले निकै मर्माहित भएको सभापति देउवाको भनाई। घटनाका विषयमा तत्काल अनुसन्धान गरेर दोषीलाई कारबाही गर्न सरकारसँग सभापति देउवाको माग। सभापति देउवाद्वारा शनिबार बिहान सामाजिक सञ्जाल ट्विटर मार्फत भट्टको आत्माको चिर शान्तिको कामना गर्दै परिवारजनमा समवेदना व्यक्त। काठमाडौँ उपत्यकाका ट्याक्सी व्यवसायीहरू आन्दोलित। वैज्ञानिक भाडा दर कायम गर्न माग गर्दै व्यवसायीहरूले निकालेका छन् ट्याक्सी सहित र्याली। आन्दोलनका नाममा ट्याक्सी लगायतका सार्वजनिक यातायातका साधन तोडफोड र आगजनी गर्ने कार्य बन्द गर्नुपर्ने माग। ट्याक्सीको संरक्षण गरी व्यवस्थित गरिनुपर्ने व्यवसायीहरूको भनाई। ट्याक्सी क्षेत्रलाई धराशायी बनाउने अवैध गतिविधि बन्द गरिनुपर्ने पनि माग। ललितपुर महानगरपालिकाद्वारा पाटन क्षेत्रमा आइतबारबाट 4 पाङ्ग्रे सवारी साधन चलाउन निषेध। ललितपुर महानगरपालिकाले विज्ञप्ति जारी गर्दै सवारीको चाप र बाटो साँघुरो भएकाले आइतबारदेखि पाटन ढोकातर्फ आउने र जाने 4 पाङ्ग्रे सवारी साधनहरू गरेको हो निषेध। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2000 भन्दा तल झर्यो। पछिल्लो 24 घण्टामा 248 जना निको भएसँगै सक्रिय संक्रमित संख्या 1959 मा झरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क। अहिलेसम्म नेपालमा 2,67,812 जना कोरोना संक्रमणबाट निको भए। निको हुनेको संख्या कुल संक्रमितको 98% भन्दा धेरै। नेपालमा पहिलो चरणको पहिलो खोप अभियान सकिँदै।
माघ 14 गतेबाट सुरु भएको पहिलो चरणको खोप अभियान शनिबारबाट अन्त्य। पहिलो चरणको खोप अभियान अन्तर्गत शुक्रबारसम्म लक्ष्यभन्दा 40% कम नागरिकले खोप लगाए। 10 दिनमा 4,30,000 मानिसलाई खोप लगाउने लक्ष्य राखिएको भए पनि शुक्रबारसम्ममा 1,71,486 जनाले खोपको पहिलो मात्रा लिए। देशका 201 वटा केन्द्रमा मात्र खोप कार्यक्रम भइरहेको छ सञ्चालनमा। दोस्रो चरणको खोप कार्यक्रम सरकारले चाँडै गर्दैछ सुरु। कोभ्याक्स सुविधा मार्फत दोस्रो चरणको खोप ल्याएर खोप लगाउने छ तयारी। चीनले नेपाललाई कोरोना भाइरस विरुद्धको खोप दिने भएको छ 5 लाख मात्रा। परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग शुक्रबार बेलुकी भएको टेलिफोन संवादमा चीनका विदेश मन्त्री वाङ यीले अनुदानको खोप दिने प्रतिबद्धता जनाएको मन्त्रालयद्वारा उल्लेख। यसअघि चीनले नेपाललाई 3 लाख मात्रा कोरोना खोप अनुदान सहयोग गर्ने बताएको थियो। चीनले बनाएका कोरोना विरुद्धका खोपले नेपालमा अझै प्रयोगको पाएको छैन स्वीकृति। निजी वायु सेवा कम्पनी श्री एयरलाइन्सले यसै साता काठमाडौँ सुर्खेत सीधा उडानको परीक्षण उडान भर्ने। नेपाल नागरिक उड्डयन प्राधिकरणबाट निजी वायु सेवा कम्पनी श्री एयरलाइन्सले काठमाडौँ सुर्खेत सीधा उडानका लागि अनुमति पाएपछि यसै साताभित्र परीक्षण उडान भर्ने। नागरिक उड्डयन प्राधिकरणको अनुमतिपछि श्री एयरलाइन्सले टर्बोप्रोप Q400 जहाज मार्फत परीक्षण उडान भर्ने। माटोको ढिस्कोले पुरिएर कैलालीमा 3 जनाको मृत्यु भएको छ भने 2 घाइते। कैलालीको जानकी गाउँपालिका 9 पूर्वी खैरी फाटामा घर पोत्ने माटो खन्दा उनीहरूको भएको हो मृत्यु। प्रहरीका अनुसार मृत्यु हुनेमा पूर्वी खैरी फाटाका 20 वर्षीय भावना ओड, 31 वर्षीय गंगा जयगढी र 17 वर्षीय धनसरी विक। घटनामा परि काजल विक र अन्जु जयगढी घाइते। घाइतेहरूको टिकापुर अस्पतालमा भइरहेको छ उपचार। रामेछापको गोकुल गंगा गाउँपालिका वडा नम्बर 1 चुचुरेले चालु आर्थिक वर्षका लागि तर्जुमा गरेको विकास योजनाहरू पौष मसान्तमै सम्पन्न। वडाले छनौट गरेको 27 वटा योजनाहरू पौष मसान्तमै भएको हो सम्पन्न। निर्माण सम्पन्न भएका आयोजनाहरूको गाउँपालिका मार्फत अनुगमन गराएर भुक्तानी समेत दिइयो। अनुगमन गर्न बाँकी रहेका केही आयोजनाहरूको भुक्तानी गर्न बाँकी रहेको वडा कार्यालयको भनाई। समयमै काम सम्पन्न हुँदा स्थानीय उपभोक्ता पनि भएका छन् खुसी। वडाका सेवाग्राहीहरू वडा कार्यालयले प्रवाह गर्ने सेवाबाट पनि रहेका छन् सन्तुष्ट। चुचुरेले चालु आर्थिक वर्षका लागि सडक 12 वटा, खेल मैदान 2 टा, पैदल मार्ग 3 वटा, सिँचाइ 1 गुम्बा, मठ मन्दिर 7, स्वास्थ्य 1 र सार्वजनिक शौचालयका लागि एउटा योजना गरेको थियो छनौट। म्यानमारमा सैनिक कुको विरोध गर्दै नेत्री आङ सान सुकीको समर्थनमा हजारौंले गरे प्रदर्शन। याङ्गुन शहरमा हजारौंको संख्यामा उपस्थित भएका बर्मेली जनताले नेत्री सुकीको रिहाई र लोकतन्त्रको पुनर्स्थापनाका लागि गरेका हुन् प्रदर्शन। प्रदर्शनकारीले सेनाको गिरफ्तारीमा परेकी नेत्री सुकीलाई रिहा गर्न गरेका छन् माग। गत सोमबार त्यहाँको सेनाले राष्ट्रपति विन मिन्ट र नेत्री सुकी सहितका सत्तारूढ दलका नेताहरूलाई गरेको हो पक्राउ। सेनाले 1 वर्षको संकटकाल समेत गरेको थियो घोषणा। सैनिकको पछि म्यानमारका जनताले पहिलो पटक सडकमा आएर सेनाको विरोध र लोकतन्त्रको पक्षमा गरेका हुन् प्रदर्शन। सेनाले सामाजिक सञ्जाल फेसबुक समेत पूर्ण रूपमा गराएको छ बन्द। भारतमा कृषि कानूनको विरोधमा किसानहरूद्वारा चक्काजाम। किसानहरूद्वारा कृषि कानूनको विरोधमा 3 घण्टा देशभर चक्काजाम। जनवरी 26 मा भएको हिंसालाई मध्यनजर गर्दै दिल्लीको सीमा र शहरमा सुरक्षा व्यवस्था कडा पारिएको अधिकारीहरूको भनाई। यसैबीच संयुक्त राष्ट्रको मानवाधिकार निकायद्वारा भारतमा किसान आन्दोलनलाई लिएर प्रशासन र प्रदर्शनकारी दुवैले अधिकतम संयमता अपनाउन अपिल। किसान आन्दोलन बारे पहिलो पटक प्रतिक्रिया दिँदै राष्ट्रसङ्घले सबैको मानवाधिकारको सम्मान गर्दै न्यायसङ्गत समाधान निकाल्न आग्रह। दिल्लीमा हजारौं किसानहरू महिना दिनभन्दा अघिदेखि रहेका छन् आन्दोलित। सरकारले सार्वजनिक गरेको कृषि कानून फिर्ता लिनुपर्ने उनीहरूको माग। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कूटनीतिक ब्रिफिङ दिन नहुने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। ट्रम्पको अस्थिर व्यवहारका कारण महत्त्वपूर्ण कूटनीतिक जानकारी दिनु उपयुक्त नहुने राष्ट्रपति बाइडेनको तर्क। यस्ता सूचनामा ट्रम्पको पहुँच हुन नहुने पक्षमा आफू रहेको पनि राष्ट्रपति बाइडेनद्वारा स्पष्ट। गोप्य सूचनाहरू आफूमा मात्रै सीमित गर्ने क्षमता ट्रम्पमा रहेको विश्वास गर्न नसकिने बाइडेनको दाबी।
अमेरिकी इतिहासमा निवर्तमान राष्ट्रपतिलाई क्लासिफाइड इन्टेलिजेन्स ब्रिफिङ हासिल गर्ने अधिकार पहिलो पटक कटौती हुने। अफगानिस्तानको नाङ्गाहारमा अफगान हवाई बलको आक्रमणमा कम्तीमा 18 तालिबान लडाकुको मृत्यु। नाङ्गाहारको पश्चिम भागमा रहेको सिरजाद जिल्लाको पहाडी इलाकामा तालिबान लडाकु समूहका अखाडालाई लक्षित गरी भएको हो आक्रमण। आक्रमणमा कम्तीमा 18 तालिबान लडाकुको मृत्यु भएको स्थानीय सरकारद्वारा पुष्टि। मारिएका लडाकुमा 14 जना रेड युनिटका सदस्य रहेको अन्तर्राष्ट्रिय समाचार संस्था सिन्वामा उल्लेख। आक्रमणमा विभागीय तालिबान लडाकु समूहका सेनापति खालिद पनि मारिएको सरकारी अधिकारीद्वारा जारी विज्ञप्तिमा उल्लेख। आक्रमणमा रेड युनिटका 10 जना लडाकुहरू घाइते। पछिल्लो समय तालिबानी आतंककारी विरुद्ध अफगान सुरक्षा बलले आक्रमणलाई पारेको छ तीव्र। राष्ट्रिय महिला लीग फुटबलमा त्रिभुवन आर्मी क्लबले निकाल्यो फराकिलो जित। सातो बाटो स्थित इन्फा मैदानमा भएको खेलमा आर्मीले उदयपुरको चौदण्डी गढी नगरपालिकालाई हराएको हो 9-0ले। आर्मीलाई जित दिलाउन रश्मि घिसिङले ह्याट्रिक सहित गरिन् 4 गोल। शर्मिला थापाले 2 तथा भुजङ्गा राई र अञ्जली वाइवाले गरे 1-1 गोल। आर्मीले 1 गोल पाएको थियो आत्मघाती उपहार। प्रतियोगिताकै कमजोर टिम चौदण्डी गढी विरुद्ध आर्मीले 19औं मिनेटमा रश्मिको गोलबाट बनाएको थियो अग्रता। घरेलु टिम भारत विरुद्धको पहिलो टेस्टमा इङ्ल्यान्डका कप्तान जोय रूटद्वारा कीर्तिमानी दोहोरो शतक पूरा। चेन्नईमा टेस्टको दोस्रो दिन रूटले कीर्तिमानी दोहोरो शतक गरेका हुन् पूरा। पहिलो दिन 128 रनमा विजित रहेका रूटले दोस्रो दिन दोहोरो शतक गरेका छन् पूरा। यससँगै रूट 100औं टेस्टमा दोहोरो शतक बनाउने पहिलो खेलाडी बनेका छन्। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।